शान्ति। आज 2078 साल अषाढ 5 गते शनिबार 19/6/2021 को महावाक्य मुरलीको सार। मीठे बच्चे, तिमी महान सौभाग्यशाली हौ, किनकि तिमीलाई भगवानले त्यो पढाइ पढाउनुहुन्छ जुन अहिलेसम्म कुनै ऋषि मुनिले पनि पढेका छैनन्। मीठे बच्चे, तिमी महान सौभाग्यशाली हौ, किनकि तिमीलाई भगवानले त्यो पढाइ पढाउनुहुन्छ जुन अहिलेसम्म कुनै ऋषि मुनिले पनि पढेका छैनन्। प्रश्न: दुनियाँको कुन चाहिँ भावी तिमी बच्चाहरूले नै जानेका छौ, दुनियाँका मनुष्यले जानेका छैनन्। बाबाले प्रश्नमा सोध्नु भएको छ, दुनियाँको कुन चाहिँ भावी केवल हामी बाबाको बच्चाहरूले मात्रै जानेका छौँ, दुनियाँका मनुष्यले जानेका छैनन्। कुन चाहिँ भावी होला? उत्तर: तिमीले जानेका छौ, यस रुद्र यज्ञबाट विनाश ज्वाला प्रज्वलित भएको छ। अब सारा दुनियाँ यसमा स्वाहा हुन्छ। यो भावी कसैले टाल्न सक्दैन। यो यस्तो अश्वमेध अविनाशी रुद्र यज्ञ हो जसमा सारा सामग्री स्वाहा हुन्छ। अनि फेरि हामी यस पतित दुनियाँमा आउने छैनौँ। यसलाई ईश्वरको भावी होइन, ड्रामाको भावी भनिन्छ। गीत: मोखड़ा देख ले प्राणी अपनी दिल रूपी दर्पण में। ओम शान्ति। तिमी बच्चाहरू पनि मनुष्य हौ। यो मनुष्यहरूको सृष्टि हो। यस समयमा तिमी ब्राह्मण धर्मका मनुष्य बनेका छौ। बाबाले शिक्षा दिनुहुन्छ। कसलाई दिनुहुन्छ? हामी बच्चाहरूलाई, आत्माहरूलाई। आत्मालाई अब आफ्नो स्वधर्मको बारेमा थाहा छ। हामी आत्मा यस शरीरलाई चलाउनेवाला हौँ। आत्मा नभए यस शरीर केही कामको छैन। जब आत्मा शरीरमा हुन्छ तब मात्र यो शरीरले हरेक कर्म गर्न सक्छ। आत्माको यो रथ हो। जसरी बाबा यस रथमा आएर विराजमान हुनुभएको छ, तिम्रो आत्मा पनि यस रथमा रहेको छ। जसरी शिव बाबा ब्रह्मा बाबाको शरीरमा आएर, ब्रह्मा बाबाको शरीरको रथमा आएर विराजमान हुनुभएको छ, त्यस्तै हामी आत्माहरू पनि हाम्रो आफ्नो रथ छ। यो आत्माको पनि सबैको आफ्नो रथ छ। आत्माले केवल यो ज्ञान बोलिसकेको छ, हामी आत्मा शान्त स्वरूप हौ। हाम्रो निवास स्थान नै मूल वतन हो। यो शरीर हामीलाई यहाँ मिल्छ। यसरी आफैसँग कुरा गर्नुपर्छ। बाबा भन्नुहुन्छ, तिमी आत्मा शान्त स्वरूप हौ। यदि तिमी शान्तिमा रहन चाहन्छौ भने आफूलाई आत्मा सम्झेर शान्ति धामको निवासी सम्झ। बाबाले भन्नुहुन्छ कि यदि तिमीले आफूलाई शान्तिमा रहन चाहन्छौ भने आफूलाई पहिला आत्मा सम्झ र शान्तिधामको, म शान्तिधामको निवासी हुँ भन्ने सम्झ। केही समय शान्तिमा बस्न सक्छौ। मनुष्यले शान्ति नै माग्छन्। मनलाई शान्ति चाहियो, यो आत्माले भन्यो। तर मनुष्यले यो जानेका छैनन्, म आत्मा हुँ। यो भुलिसकेका छन्। एक कथा पनि छ नि,
रानीको गलामा हार लगाइएको थियो, तर उनले बाहिर खोज्दै थिइन्। जसरी रानीको गलाको हार उनले बाहिर खोजिन् तर आफ्नै गलामा थियो, उनलाई थाहा थिएन। त्यस्तै हाम्रो आत्माको स्वधर्म शान्ति हो। हामी भित्रै छ तर हामीले बाहिर बाहिर खोज्दै आयौँ, तर हाम्रो आत्माको स्वधर्म नै शान्ति हो भन्ने कुरा थाहा छैन दुनियाँका मनुष्यहरूलाई। बाबाले पनि सम्झाउनुहुन्छ, शान्ति त तिम्रो स्वधर्म हो। बच्चाहरूले बुझेका छन् हामी आत्माहरू शान्त स्वरूप हौँ। यहाँ आएका हौ पाठ खेल्न। यी अङ्गहरूबाट अलग भयो भने आत्मा शान्त हुन्छ। आत्मा आफ्नो स्वधर्म शान्तिमा जति चाह्यो बस्न सक्छ। यस शरीरबाट काम नगर्दा शान्तिमा बस। यो हो सच्चा शान्ति। यसलाई तिमीले खोज्दैनौ। तिम्रो स्वधर्म शान्ति हो। अहिले यहाँ पाठ खेलिरहेका छौ। बाबाबाट जानकारी भएको छ हामीले 84 जन्मको खेल खेल्यौं। यो 84 जन्मको चक्रको बारेमा कसैले थाहा छैन, केवल तिमी बच्चाहरूले नै जान्छौ। दुनियाँमा कोही मनुष्यलाई यो 84 जन्मको चक्रको बारेमा केही ज्ञान थाहा छैन। र अहिले बाबाले आएर हामीलाई 84 जन्मको कहानी दिन्छ। पहिला हामी सूर्यवंशी राजा वा प्रजा थियौं, फेरि चन्द्रवंशी, वैश्यवंशी, शूद्रवंशी बन्यौं। अब फेरि हामी सूर्यवंशी बन्नु छ। तिमी बच्चाहरूले सृष्टिको आदि मध्य अन्त्यलाई जानिसकेका छौ। तिमी कति सौभाग्यशाली छौ। बाबाले त यथार्थ कुरा सम्झाउनुहुन्छ। यो हो नै सद्गति मार्ग। यो सम्झाउनु छ सर्वका सद्गतिदाता एक हुनुहुन्छ। अहिले जानिसकेका छौ हामीलाई बाबाले आएर 21 जन्मको लागि सद्गति प्राप्त गराउँदै हुनुहुन्छ। अरू मनुष्यहरूले यो कुरा जानेका छैनन्। दुनियाँमा मनुष्यलाई यो कुरा केही पनि थाहा छैन। हामी बच्चाहरूलाई मात्रै थाहा छ कि बाबाले आएर हामीलाई 21 जन्मसम्मको लागि सद्गति गराउँदै हुनुहुन्छ, सद्गति प्राप्त गराउँदै हुनुहुन्छ। तिमी ब्रह्मा कुमार कुमारीले नै जानेका छौ। कसैले सोध्छन् तिमी बिकेहरूले के जानेका छौ। परीक्षा त हुनै पर्छ, ब्राह्मण ब्राह्मणी हुन् वा होइनन् भनेर। सोध्छन् यदि ब्रह्माका बच्चा हौ भने सृष्टि चक्रलाई अवश्य जानेको हुनुपर्छ। रचयिता बाबालाई जानेका छौ। बाबाले सोध्दै हुनुहुन्छ, रचयिता बाबालाई जानेका छौ? जानेका छौ? ऋषि मुनि आदिले त रचयिता र रचनालाई जानेका छैनन्, अर्थात् नास्तिक ठहरिए। तिमी पनि नास्तिक थियौ। तिमीले पनि रचयिता बाबा र रचनाको आदि मध्य अन्त्यलाई जान्दैनथ्यौ। विद्यालयमा पहिला अनपढ नै आउँछन्, फेरि भन्छन् विद्यालयमा यो पढे। बाबाले भन्नुहुन्छ कि ऋषि मुनिले पनि रचयिता र रचनाको बारेमा जानेका छैनन्, त्यसैले उनीहरूलाई नास्तिक भनिन्छ। र हामी बच्चाहरू पनि पहिला नास्तिक थियौँ। हामीलाई पनि रचना र रचयिताको बारेमा केही पनि ज्ञान थिएन, त्यसैले हामी पहिला नास्तिक थियौँ। र अहिले बाबाले हामीलाई रचयिताको र रचनाको आदि मध्य अन्त्यको सबै ज्ञान दिनुभएको छ, त्यसैले अहिले हामी आस्तिक बनेका छौँ। अहिले तिमी छौ ईश्वरीय पढाइमा। परमपिता परमात्माले तिमीलाई पढाइरहनु भएको छ। यो बुद्धिले बुझ्नुपर्छ। रचयिता त एक शिव बाबा नै हुनुहुन्छ। रुद्रले ज्ञान यज्ञ रच्नुभयो। यो शास्त्रमा पनि छ। अब
रुद्र र शिव परमात्मा त कुनै फरक छैन। यो पनि छ रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला निस्क्यो। केवल रुद्र शिवको स्थानमा कृष्णको नाम राखिदिए। हो त्यही गीता भन्छन्, यस ज्ञान यज्ञबाट विनाश ज्वाला प्रज्वलित भयो। सो राज्यको लागि यो ज्ञान यज्ञ हो। यसमा पुरानो दुनियाँ स्वाहा हुन्छ। यज्ञमा सारा आहुति अर्थात् सामग्री राख्छन्, सबै स्वाहा गरिदिन्छन्। यस रुद्र ज्ञान यज्ञमा सारा पुरानो दुनियाँ स्वाहा हुन्छ। जसरी कुनै यज्ञ लगाउँदा त्यो यज्ञमा सारा आहुति अर्थात् सामग्री राखेर त्यसमा सबै स्वाहा गरिदिन्छन्, त्यस्तै यो रुद्र ज्ञान यज्ञमा पनि के हुन्छ त सारा पुरानो दुनियाँ स्वाहा हुन्छ। तिमीले अहिले राजयोग सिकिरहेका छौ। यस पतित दुनियाँमा फेरि आउँदैनौ। यस पतित दुनियाँमा फेरि आउँदैनौ। यो दुनियाँ खत्म हुन्छ। तिमीले जानेका छौ प्राकृतिक प्रकोप आदि सबै हुन्छ। यो सारा ज्ञान तिम्रो बुद्धिमा बस्नुपर्छ। शिव बाबा भन्नुहुन्छ, मेरो बुद्धिमा नै सारा ज्ञान छ। बाबा सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। ऋषि मुनिले त भन्छन्, हामीले रचयिता र रचनालाई जान्दैनौ। तिमीसँग कसैले सोध्छ, तिमीलाई के मिल्छ? भन, जसलाई ठुला ठुला ऋषि मुनि आदिले भन्दथे, हामीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्दैनौ। त्यो हामीले जानेका छौं। रचयिता बाबाले बाहेक रचनाको आदि मध्य अन्त्यको रहस्य कसैले बुझाउन सक्दैन। बाबाले भन्नुहुन्छ कि यदि कसैले तिमीलाई सोध्छ तिमीलाई के मिल्छ भनेर सोध्यो भने तिमीले भन, जसलाई ठुला ठुला ऋषि मुनि आदिले पनि भन्थे कि हामीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेका छैनौँ भनेर, त्यो कुरा सबै हामीले अहिले जानेका छौँ। र रचयिता बाबाले बाहेक रचनाको यो आदि मध्य अन्त्यको ज्ञान कसैले पनि सुनाउन सक्दैन, बुझाउन सक्दैन। र रचयिता नै सम्झाउनुहुन्छ, तिमीलाई थाहा छ माहुरीको पनि रानी हुन्छ। रानीको साथमा पछि पछि सबै माहुरीहरू जान्छन्। रानी अर्थात् आमाको साथमा उनको कति सम्बन्ध छ। बेहदको बाबा पनि आएर सबै बच्चाहरूलाई साथमा लिएर जानुहुन्छ। तिमीले जानेका छौ बाबा आउनु भएको छ। हामी आत्माहरूलाई साथमा लिएर जानुहुन्छ। कहाँलाई जानुहुन्छ? आत्माको घर परमधाम। तिमीले जानेका छौ बाबा आउनु भएको छ। हामी आत्माहरूलाई साथमा लिएर जानुहुन्छ शान्तिधाममा। फेरि पछि हाम्रो सत्युगको पाठ सुरु हुन्छ। जुन पाठ खेल्नको लागि तिमीले यो देवी देवता पद पाइरहेका छौ। यहाँ तिमी आउँछौ नै मनुष्यबाट देवता पद पाउन। सबै गुण यहाँ धारण गर्नु छ। यी लक्ष्मी नारायण जस्तो बन्नु छ। यिनीहरूलाई दिव्य दृष्टिले बाहेक कसैले देख्न सक्दैन। सतयुगको लक्ष्मी नारायण त अहिले यो कलियुगी दुनियाँमा छैनन्, चैतन्यमा देख्न सक्दैनन्, केवल दिव्य दृष्टिद्वारा मात्रै देख्न सकिन्छ। अहिले तिमीले जानेका छौ हामी सूर्यवंशी देवता बन्छौँ। तिम्रो बुद्धिमा स्वर्गको राजधानी कसरी स्थापना हुन्छ? सतयुगमा थियो। तिम्रो बुद्धिमा छ स्वर्गको राजधानी कसरी स्थापना हुन्छ।
सत्युगमा थियो नै देवताहरूको राज्य, तर देवताहरूको राज्यमा पनि राक्षस आदि देखाइएको छ। यो कसैले पनि जानेका छैनन्। सृष्टि कति पावन थियो, महिमा पनि गाउँछन् सर्वगुण सम्पन्न। उनीहरूको अगाडि शिर पनि निहुराउँछन्। मन्दिर पनि धेरै बनेका छन्, तर यो थाहा छैन सत्युगको आदि सनातन देवी देवता धर्म कहिले र कसरी स्थापना भयो। भारतवर्ष यति उच्च थियो, त्यो नीच कसरी बन्यो, यो कसैलाई पनि थाहा छैन। भन्छन् यो भावी बनी बनाऊ हो, कसको भावी त्यो पनि बुझ्दैनन्। ड्रामाको भावीलाई बुझेपछि मात्र समझमा आउँछ। ड्रामाका रचयिता निर्देशक को हुनुहुन्छ? केवल भन्छन् ईश्वरको भावी। ड्रामा भन्नाले ड्रामाको आदि मध्य अन्त्यलाई पनि जान्नुपर्छ। केवल किताब पढ्नाले ड्रामाको जानकारी हुन सक्दैन। जबसम्म गएर कसैले ड्रामा देख्दैनन्। जसरी समाचार पत्रमा छापिएको थियो, एक कृष्ण चरित्रको ड्रामा बनेको छ, तर नदेखिकन कसैले कहाँ बुझ्न सक्छन् र? देखियो भने नै सम्झन्छन् ड्रामामा यो सबै हुनु नै छ। ड्रामामा यो सबै हुनु छ। तिमी बच्चाहरूले पनि ड्रामालाई अहिले बुझेका छौ। मनुष्यहरूले भन्छन् विश्वको इतिहास भूगोलको यो चक्र घुमिरहन्छ, तर कसरी घुम्छ यो कसैलाई थाहा छैन। नाम पनि लेखिएको छ, सतयुग, त्रेता, द्वापर, कलियुग, फेरि संगम युग। तर मनुष्यहरूले बुझेका छन् युग युगमा आउनुहुन्छ। सतयुग र त्रेताको पनि संगम हुन्छ, तर त्यस संगमको कुनै महत्त्व छैन, त्यहाँ त केही हुँदैन। यो कुरा तिमीले जानेका छौ। सतयुगी सूर्यवंशीहरूले फेरि चन्द्रवंशीहरूलाई राज्य कसरी दिए? यस्तो होइन, चन्द्रवंशीहरूले सूर्यवंशीहरूमाथि विजय प्राप्त गरे होइन। जो चन्द्रवंशीहरूको राजा हुन्छ उसलाई सूर्यवंशी राजा रानीले राज्य भाग्यको तिलक दिएर गद्दीमा बसाउँछन्। राजा राम रानी सीताको पदवी मिल्छ। कसले दियो भनिन्छ? सूर्यवंशीहरूले ट्रान्सफर गरे। अब तिमीले राज्य गर। जो दृश्य तिमी बच्चाहरूले साक्षात्कारमा देखेका छौ, बाँकी कुनै लडाईँ आदि हुँदैन। जसरी कसैलाई राजाई दिन्छ त्यस्तै दिन्छन्। उनको पाउ आदि धोएर उनलाई राज्य तिलक दिन्छन्। त्यहाँ कुनै गुरु गोसाई त हुँदैनन्। अब तिमी बच्चाहरूको बुद्धिमा छ, हामी दैवी स्वभावका बन्छौँ। सूर्यवंशी चन्द्रवंशी राज्यमा हामी कति सुखी हुन्छौँ। बाबाले हामीलाई दुःखबाट निकालेर सुखमा लिएर जानुहुन्छ। अरू कसैले पनि सुखी बनाउन सक्दैन। साधुहरूले स्वयं पनि चाहन्छन् हामी शान्तिधाममा जाउँ। बाबा भन्नुहुन्छ, मैले यी साधु आदिको उद्धार गरेर सबैलाई शान्तिधाममा लिएर जान्छु। बाबाले भन्नुहुन्छ कि साधु सन्तहरूले पनि कसैको उद्धार गर्न सक्दैनन् र उनीहरूको पनि उद्धार गर्नेवाला केवल एक बाबा हुनुहुन्छ। बाबाले भन्नुहुन्छ कि उनीहरूको पनि उद्धार गरेर मैले शान्तिधाममा लिएर जान्छु। सन्यासीहरू त आउँछन् नै द्वापरमा। स्वर्गमा हामी देवताहरू मात्र रहन्छौँ।
त्यहाँ पनि सेक्सन बेग्ला बेग्लै हुन्छ। सूर्यवंशीहरूको अलग, चन्द्रवंशीहरूको अलग, फेरि त्यसपछि इस्लामी, बौद्धी, सन्यासी आदि जति पनि आउँछन् सबैको सेक्सन अलग अलग बनेको छ। अब हामीले राज्य गर्थ्यौं, जब हामीले राज्य गर्थ्यौं त्यति बेला अरू कोही थिएन। जब हामीले सतयुगमा राज्य गर्थ्यौं त्यति बेला अरू कुनै धर्मका मनुष्यहरू, धर्मका आत्माहरू थिएनन्। मूल वतनमा पनि यस्तै माला नम्बरवार बनेको छ। आदि सनातन देवी देवता धर्मका हुन् पहिलो वंशज, फेरि अरू वंशज निस्कन्छन्। यो वंशज सबैभन्दा ठूलो हो। अरू जो धर्म संस्थापक आउँछन् तिनीहरू सबै उनीहरूबाट निस्केका हुन्। तिमीले भन्छौ इस्लामीहरूको हो सेकेन्ड नम्बर वंशज, फेरि बौद्धीहरूको वंशज तेस्रो नम्बर। हामी हौ फर्स्टमा हामी इस्लामीहरूको सेकेन्ड नम्बरको वंशज र फेरि बौद्धीहरूको तेस्रो नम्बर। बाँकी हदका अरू साना साना त लाखौं हुन्छन्। यहाँ त छन् मुख्य 4 वंशज। सबैभन्दा पहिला हामी आउँछौं, फेरि इस्लामी, बौद्धी, क्रिश्चियन आदि आउँछन्। अहिले हामी तल गिरेका छौं। हामीले नै 84 जन्म लिएर पाठ खेल्नुपर्छ। जो अहिले अन्त्यमा छन् तिनै फेरि प्रथम हुन्छन्। देवी देवता अहिले पतित हुनाले आफूलाई देवी देवता कहलाउन सक्दैनन्। देवताहरूलाई त पुज्छन्। यसबाट सिद्ध हुन्छ उनीहरूकै वंशज हुन्। सिखहरूले गुरु नानकलाई मान्छन्, उनका वंशज हुन्। सतयुगमा पहिलो नम्बर हाम्रो वंशज हो। तिमी भन्दा उच्च वंशज अरू कुनै हुँदैन। हामी सर्वोच्च वंशज हौं। हामीले सबैभन्दा धेरै सुख भोग्छौं। बाबा भन्नुहुन्छ, फेरि तिनै कंगाल बन्छन्। सबैभन्दा धेरै दुखी यिनीहरू छन्। ऋण पनि यिनीहरूले लिन्छन्। कति धनवान थिए, अहिले कति गरिब छन्। सबै कुरा गुमाएर बसेका छन्। यो हो नै दुःखधाम। अहिले बाबाले फेरि तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। बाँकी सबै जान्छन् शान्तिधाम। आधा कल्प तिमीले सुख भोग्छौ, बाँकी सबै शान्तिमा रहन्छन्। बाबाले भन्नुहुन्छ कि आधा कल्पसम्म हामीले सुख भोग्छौं। हामी जो बाबाको बच्चा बनेका छौं, ब्राह्मण आत्मा बनेका छौं, उनीहरू नै के गरिन्छ त आधा कल्पसम्म सतयुग र त्रेता युगमा पाठ खेल्नको लागि आउनुपर्ने हुन्छ र बाँकी त्यति बेला अन्य आत्माहरू सबै शान्तिधाममा नै शान्तिको अवस्थामा रहेका हुन्छन्। चाहन्छन् पनि हामी मुक्तिमा जाउँ। सुखलाई काग विष्ठा समान सम्झन्छन्। उनलाई सुखधामको अनुभव नै छैन, तिमीलाई अनुभव छ। महिमा पनि गाउँछन् तर पतित हुनाले भुलिसकेका छन्। अहिले बाबाले याद दिलाउनुहुन्छ, हे बच्चाहरू, तिमी देवी देवता धर्मका हौ। द्वापरदेखि नाम परिवर्तन गरे। हामी नै के थियौं? पहिला देवी देवता धर्मका थियौं। फेरि द्वापर युगदेखि नाम परिवर्तन गरेर हिन्दू भनेर भनिदिए, हिन्दू धर्मको भनेर भनिदिए। देवता धर्मावलम्बी नै पतित बने। गायन पनि गरिरहन्छन्, हे पतित पावन आउनुहोस्। बाबाले बताउनु भएको छ, तिमी कति जन्म पावन दुनियाँमा थियौ, कति जन्म पतित दुनियाँमा छौ। अब फेरि पावन दुनियाँमा जानु छ। यो पाठशालाहरूको
पनि पाठशाला हो, यज्ञहरूको पनि यज्ञ हो। सारा पुरानो दुनियाँ यसमा खत्म हुनु छ। होलिका जलाउँछन् यी सबै पर्व अहिलेका हुन्। आत्मा जान्छ, बाँकी शरीर खत्म हुन्छ। यो ज्ञान कोही सन्यासी आदिले दिन सक्दैन। गीतामा केही छ तर पिठोमा नुन। ज्ञान प्राय लोभ हुन जान्छ। शिव बाबा भन्नुहुन्छ, मैले यो यज्ञ रचेको छु, यसमा तन मन धन सबै स्वाहा गर्छौ, जीवन छँदै मर्छौ। यो ज्ञान तिमीलाई अहिले प्राप्त भइरहेको छ। बाबाले भन्नुहुन्छ कि बाबाले यो यज्ञ रच्नु भएको छ र यो यज्ञमा हामीले हाम्रो आफ्नो तन मन धन सबै के गर्छौँ? स्वाहा गर्छौँ र जीवन छँदै मर्छौँ। यो ज्ञान हामीलाई अहिले प्राप्त भइरहेको छ। अच्छा, मिठे मिठे सिकिरते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, सुखधाममा जानको लागि आफ्नो दैवी स्वभाव बनाउनु छ। आफ्नो दैवी स्वभाव बनाउनु छ। ड्रामाको आदि मध्य अन्त्यको रहस्यलाई बुद्धिमा राखेर हर्षित रहनु छ। बुद्धिमा राखेर हर्षित रहनु छ। सबैलाई यही रहस्य सम्झाउनु छ। सबैलाई यही रहस्य सम्झाउनु छ। सुखधाममा जानको लागि आफ्नो दैवी स्वभाव बनाउनु छ। ड्रामाको आदि मध्य अन्त्यको रहस्यलाई बुद्धिमा राखेर हर्षित रहनु छ। सबैलाई यही रहस्य सम्झाउनु छ। धारणाको लागि दोस्रो नम्बर, स्वराज्य लिनको लागि यस बेहद यज्ञमा जीवन छँदै आफ्नो तन मन धन स्वाहा गर्नु छ। सबै कुरा नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ। सबै कुरा नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ। स्वराज्य लिनको लागि यस बेहद यज्ञमा जीवन छँदै आफ्नो तन मन धन स्वाहा गर्नु छ। सबै कुरा नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ। वरदान,
सबै आत्माहरूमाथि स्नेहको राज्य गर्ने विश्व राज्य अधिकारी भव। सबै आत्माहरूमाथि स्नेहको राज्य गर्ने विश्व राज्य अधिकारी भव। विस्तार। जुन बच्चाहरूले वर्तमान समयमा सर्व आत्माहरूको दिलमा स्नेहको राज्य गर्छन्, उनीले भविष्यमा विश्व राज्यको अधिकार प्राप्त गर्छन्। अहिले कसैमाथि अर्डर चलाउनु हुँदैन। अहिलेबाट नै विश्व महाराजन बन्नु छैन। अहिलेबाट नै विश्व महाराजन बन्नु छैन। अहिले विश्व सेवाधारी बन्नु छ, स्नेह दिनु छ। अहिले विश्व सेवाधारी बन्नु छ, स्नेह दिनु छ। हेर्नु छ आफ्नो भविष्यको खातामा। स्नेह कति जम्मा गरेको छु। हेर्नु छ आफ्नो भविष्यको खातामा स्नेह कति जम्मा गरेको छु। विश्व महाराजन बन्नको लागि केवल ज्ञानदाता बन्नु छैन, यसको लागि सबैलाई स्नेह अर्थात् सहयोग देऊ। केवल ज्ञानदाता बन्नु छैन, यसको लागि सबैलाई स्नेह अर्थात् सहयोग पनि देऊ। फेरि सुनौं आजको वरदान। सबै आत्माहरूमाथि स्नेहको राज्य गर्ने विश्व राज्य अधिकारी भव। विस्तार। जुन बच्चाहरूले वर्तमान समयमा सर्व आत्माहरूको दिलमा स्नेहको राज्य गर्छन्, उनीले भविष्यमा विश्व राज्यको अधिकार प्राप्त गर्छन्। अहिले कसैमाथि अर्डर चलाउनु हुँदैन। अहिलेबाट नै विश्व महाराजन बन्नु छैन। अहिले विश्व सेवाधारी बन्नु छ, स्नेह दिनु छ।
हेर्नु छ आफ्नो भविष्यको खातामा स्नेह कति जम्मा गरेको छु। विश्व महाराजन बन्नको लागि केवल ज्ञानदाता बन्नु छैन, यसको लागि सबैलाई स्नेह अर्थात् सहयोग पनि देऊ। स्लोगन: थकावट अनुभव भयो भने खुसीमा डान्स गर। थकावट अनुभव भयो भने खुसीमा डान्स गर, यसबाट मुड चेन्ज हुन्छ। यसबाट मुड चेन्ज हुन्छ। थकावट अनुभव भयो भने खुसीमा डान्स गर, यसबाट मुड चेन्ज हुन्छ। सार मीठे बच्चे, तिमी महान सौभाग्यशाली हौ, किनकि तिमीलाई भगवानले त्यो पढाइ पढाउनुहुन्छ जुन अहिलेसम्म कुनै ऋषि मुनिले पनि पढेका छैनन्। प्रश्न: दुनियाँको कुन चाहिँ भावी तिमी बच्चाहरूले नै जानेका छौ, दुनियाँका मनुष्यले जानेका छैनन्? उत्तर: तिमीले जानेका छौ। यस रुद्र यज्ञबाट विनाश ज्वाला प्रज्वलित भएको छ। सारा दुनियाँ यसमा स्वाहा हुन्छ। यो भावी कसैले टाल्न सक्दैन। यो यस्तो अश्वमेध अविनाशी रुद्र यज्ञ हो जसमा सारा सामग्री स्वाहा हुन्छ अनि फेरि हामी यस पतित दुनियाँमा आउने छैनौं। यसलाई ईश्वरको भावी होइन, ड्रामाको भावी भनिन्छ। ओम शान्ति।